संवैधानिक निकायमा रिक्त चालिस पदमा नियुक्तिलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गर्नुभएको छ अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दुई आयुक्त आयोग निर्वाचन आयोगमा दुई आयुक्त आयोग राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा चार सदस्य राष्ट्रिय महिला आयोगमा अध्यक्ष र चार सदस्य राष्ट्रिय दलित आयोगमा अध्यक्ष र चार सदस्य समावेशी आयोगमा अध्यक्ष र तीन सदस्य आदिवासी जनजाति आयोगमा अध्यक्ष र चार सदस्य मधेसी आयोगमा चार सदस्य थारू आयोगमा चार सदस्य मुस्लिम आयोगमा चार सदस्य रिक्त छन् यी पदहरूमा सरकारले योग्यता र क्षमताको आधारमा नियुक्ति दिनुपर्ने कानुनी प्रावधान छ योग्य र क्षमतावानलाई भन्दा पनि भागभण्डा गरेर आफ्ना नजिककालाई नियुक्ति दिने प्रवृत्ति देशमा लामो समयदेखि चलिरहेको छ यस्तो प्रवृत्तिबाट राज्यका निकायहरू कमजोर भइरहेका छन् जुनसुकै दलको सरकार भए पनि जो कोही प्रधानमन्त्री भए पनि भागभण्डाको परिपाटी अन्त हुन सकिरहेको छैन यस्तो परिपाटीले सरकारी र संवैधानिक निकाय कमजोर हुनुको साथसाथै कालान्तरमा देशको व्यवस्थालाई नै हानि पुर्याउने वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्कीको भनाइ छ राजनीतिक के दलीय केवनका आधारमा नियुक्ति पाएको पाउने जुन के गलत अभ्यास अहिले भयो हो यो चाहिँ आपत्तिजनक हो यस्तो हुँदैन यो जबसम्म यस्तोदेखि अभ्यासलाई हटाइदिने तबसम्म के भने यी संवैधानिक निकायहरू कमजोर हुने मात्र होइन यिनीहरूले के अरे जनताको पक्षमा राज्यको पक्षमा के अरे भूमिका निभाउन के सक्दैनन् र यी यसरी नै ओह्रा लाग्दै जाँदाखेरि असफल हुँदै जाँदाखेरि यसले देशको के भनेदेखि व्यवस्थालाई पनि गम्भीर के भनेदेखि क्षति पुर्याउने स्थिति रहन्छ भागभण्डाको आधारमा योग्य र क्षमतावानलाई अवसरबाट वञ्चित गरी आफ्ना आसेपासे र नातेदारलाई नियुक्त गर्दा राज्य संयन्त्र रा भद्रगोल बनेको छ राज्यका निकायहरूमा नेतृत्व क्षमता भएका व्यक्तिहरूको नियुक्ति नहुँदा ती निकाय प्रभावकारी बन्न सकिरहेका छैनन् जसकारण राष्ट्रको विकास र प्रगति हुन सकिरहेको छैन साथै जनताले दुःख पाइरहेका छन् देश र जनताको लागि दिनरात खटिरहेको बताउने राजनीतिक दल र तिनका नेताहरूले भागभण्डाको प्रवृत्तिको कहिले विरोध गरेको पाइँदैन यस्तो परिपाटीबाट योग्य र क्षमतावान मानिसहरूमा निराशा र भ्रष्टाचारमा वृद्धि हुने राजनीतिक विश्लेषक श्याम श्रेष्ठको भनाइ छ यसबाट क्षमतावान मान्छे मान्छे योग्य निर्णय गर्ने ठाउँमा शासन गर्ने ठाउँमा पुग्दैन उनीहरूमा निराशा छाउने हुन्छ उनीहरू जहिले पनि शासन गर्ने ठाउँबाट परपर हुने स्थिति पैदा हुन्छ यसबाट दोस्रो कुरा सरकारी एवं संवैधानिक निकायमा नियुक्ति गर्दा योग्य र क्षमतावान व्यक्तिलाई नियुक्ति दिइनुपर्छ सक्षम व्यक्तिको नियुक्तिले राज्यका अङ्गहरू प्रभावकारी ढङ्गले सञ्चालन हुनुको साथै आम जनताले सहज सेवा प्राप्त गर्न सक्छन् भागभण्डाको आधारमा यसअघि भएका कतिपय नियुक्ति विवादास्पद बन्दा सरकारकै बदनाम भएको छ कोटामा असक्षम र विवादास्पद व्यक्तिको प्रवेशले अन्तर्राष्ट्रिय जगतमा पनि बदनामी छ भागभण्डाको परिपाटी अन्त्य गरी सक्षमलाई अवसर दिनुपर्छ भनी आएका सुझावलाई यो सरकारले कठोर ढङ्गले निर्णय गर्न सक्नुपर्छ माउन्टेन टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा प्रकाश जोशी काठमाडौँ